हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कुनै फाइलहरु, कुनै फोटोज, भिडियोजहरु तपाईले अरूहरुले थाहा नपाउने गरी कसरी हिडन गरेर राख्न सक्नुहुन्छ भनेर सिकाउँदै छु। त्यसको लागि तपाईले आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि प्राइभेट फोटो भिडियो लकर भन्ने एउटा एप्लिकेसन छ, कोइनुर एप्सले बनाएको। यसमा जानुहोस्। म यसको लिंक पनि तपाईलाई डिस्क्रिप्सन बक्समा दिन्छु। त्यसपछि यसलाई इन्स्टल गर्नुहोस्। यसलाई इन्स्टल गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, क्याल्कुलेटर भन्ने। यो हेर्दाखेरि क्याल्कुलेटर जस्तै देखिन्छ। तपाईले यहाँ आफ्नो पासवर्ड राख्नु पर्ने हुन्छ। पहिला पासवर्ड राख्नको लागि पहिला आफ्नो पासवर्ड राख्नुहोस्। जस्तै अहिले मैले 1 2 3 4 राखे र इज इक्वल टु थिच्नुहोस्। फेरि 1 2 3 4 राख्नुहोस् कन्फर्म गर्नको लागि। इज इक्वल टु थिच्नुहोस्। त्यसपछि तपाईको यहाँ इमेल राख्ने अप्सन आउँछ। आफ्नो इमेल राख्नुहोस्। त्यसपछि यहाँ डन भन्ने अप्सन आउँछ वास न्यूमा। त्यसमा डन भन्नेमा थिच्नुहोस्। त्यसपछि तपाईले आफ्नो फोटोज, भिडियोज अथवा फाइल्सहरु तपाईले यहाँ हिडन गरेर राख्न मिल्छ। जस्तै अहिले कुनै पिक्चर हिडन गर्नु पर्यो भने पिक्चरमा गएर यहाँ प्लसमा थिच्नुहोस्। र कुनै फोटो हिडन गर्न चाहनुहुन्छ भने फोटोमा जानुहोस्। भिडियोज गर्न चाहनुहुन्छ भने भिडियोमा जानुहोस्। जस्तै मैले अहिले एउटा अडियो हिडन गर्न जाँदैछु। यहाँ लक भन्ने अप्सन देख्न सक्नुहुन्छ। लकमा थिच्नुहोस्। त्यसपछि तपाईको यो कतै पनि देखाउँदैन। यो अडियो यसैमा मात्र देखाउँछ। यसको इन्टरफेस पनि पुरै क्याल्कुलेटरकै छ। तपाईले आफ्नो हिसाबहरु मजाले गर्न सक्नुहुन्छ। अब तपाईले फेरि त्यही उसमा जानु पर्यो भने पासवर्ड थिच्नु पर्ने हुन्छ। 1 2 3 4 थिच्नुहोस्। इज इक्वल थिच्नुहोस्। हिडन भएको कुनै फाइलहरु छ भने यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। अब यो हिडन भएको फाइललाई फेरि पुरानै ठाउँमा कसरी लाने भन्दाखेरि यसमा क्लिक गरिरहनुहोस्। यहाँ फेरि लकको अप्सनमा जानुहोस्। यहाँ ओरिजिनल पाथ भन्ने हुन्छ। ओरिजिनल पाथमा क्लिक गर्नुहोस्। तपाईको यहाँबाट त्यो ओरिजिनल पाथमा फेरि जान्छ। साथीहरु, आजको लागि यो भिडियो यति नै। तपाईलाई यो भिडियो राम्रो लागेमा प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको त्यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। Thank you for watching this video.